नमस्ते, म एन्जल मगर। अब हामी मेनुस्क्रिप्ट प्रिपरेसनको बारेमा भिडियोमा डिस्कस गर्दैछौँ। यसमा चाहिँ फरवर्डिङ लेटर, अथरसिप डिक्लेरेसन, मेनुस्क्रिप्ट र हाम्रो यो ओरिजिनल आर्टिकल टेम्पलेटलाई कसरी हामीले राखेको छौँ र कसरी यहाँहरूले चाहिँ त्यसमा प्रिपेयर गर्नुपर्छ भन्ने बारेमा म डिस्कस गर्छु। अनि त्यसपछि जेएनएमए चेकलिस्टको बारेमा पनि कुरा गर्छौँ। फरवर्डिङ लेटरलाई क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यो डकुमेन्ट खुल्छ। डकुमेन्टमा सबै कुरा यसमा दिएको छ, सबै फर्मेट हामीले राखिदिएको छौँ। यहाँले आफ्नो आर्टिकल, जर्नल आर्टिकलको जुन टाइटल छ त्यो यहाँनिर राखिदिने। त्यसपछि सिङ्गल अथर हो भने चाहिँ यो अरू सबै फालिदिने। अनि मल्टिपल अथर छ भने चाहिँ अन बिहाफ अफ माई को अथर्स भनेर राख्ने। यो टेक्स्टहरूले चाहिँ मिलाउने आफ्नो कन्टेक्स्ट अनुसार, जर्नल आर्टिकलमा ओरिजिनल हो कि केस रिपोर्ट हो कि रिभ्यू आर्टिकल हो कुन चाहिँ हो त्यो चाहिँ यहाँ लेख्ने। मेडिकल एजुकेसन पनि हुनसक्छ, भ्यू पोइन्ट पनि हुनसक्छ, जुन चाहिँ यहाँले लेख्नु भएको छ त्यही नै यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि आर्टिकलको टाइटल, त्यसपछि यो आर्टिकल किन इम्पोर्टेन्ट छ भनेर यो दुई चार लाइनमा यहाँनिर भन्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ, किनभने पछि यसले एउटा त्यो आर्टिकलको एउटा जिस्ट, मेन निचोड के हो भन्ने कुरा दिन्छ। त्यसले हामीलाई डिसिजन लिनमा र अगाडि प्रोसेस गर्नमा हेल्प गर्छ। त्यसपछि त्यो मेनुस्क्रिप्टभित्रमा कतिवटा फिगरहरू छ, इमेजहरू छ, टेबल कतिवटा छ, अनि अरू कुनै इन्फर्मेसन, कुनै रिलेभेन्ट इन्फर्मेसन छ भने यहाँनिर राखिदिनु पर्ने हुन्छ। त्यसपछि अथरसिप डकुमेन्ट, डिक्लेरेसन, मेनुस्क्रिप्ट र इथिकल अप्रुभल लेटर रिसर्च आर्टिकलको लागि हामीले इन्क्लुड गरेछौँ भने राख्नुपर्ने हुन्छ। त्यसपछि जुन करेस्पोन्डिङ अथर हो उसको फुल नेम, अफिलिएसन अनि एड्रेस, त्यसपछि फोन नम्बर, इमेल एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। यो फरवर्डिङ लेटर हो। त्यसपछि अब हामी जाउँ अथरसिप डकुमेन्टमा। अथरसिप डकुमेन्टमा जतिजना को अथरहरू हुनुहुन्छ त्यसको सबै डिटेल यहाँ दिनुपर्ने हुन्छ। जस्तै फर्स्ट अथरको फुल नेम, त्यसपछि नेचर अफ वर्कमा के गरेको, स्टडी डिजाइन गरेको हो कि डाटा कलेक्सन गरेको छ भन्ने कुरा सबै डिटेल चाहिँ यहाँ छ। यहाँ जस्तै यो कुन कुन रोल, कुन अथरले लिएको भनेर यहाँ पनि टिक मार्क गर्नुपर्ने हुन्छ। त्यसपछि सिग्नेचर हुनुपर्छ यहाँ चाहिँ। त्यस कारणले आइडियली के गर्नुपर्छ भनेपछि यो डकुमेन्टलाई अथरहरूको नाम लेखेर, को अथरहरूको नाम लेखेर नेचर अफ वर्क यहाँ मेन्सन गर्ने। त्यसपछि अरू कुनै अथरसम्म जतिजना अथरहरू हुन्छ यहाँ एड गर्दै जाने। त्यसपछि चाहिँ हरेक अथरले सिग्नेचर गर्नुपर्छ यसलाई। अनि त्यसको इमेज फोटो खिचेर चाहिँ अथवा स्क्यान गरेर अथवा पिडिएफ बनाएर चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यहाँनिर यो कन्ट्रिब्युसन डिटेल चाहिँ यहाँ छ। धेरैले चाहिँ यहाँनिर नेचर अफ वर्कमा प्रोफेसर, एसोसिएट प्रोफेसर भन्ने राख्नुहुन्छ, त्यस्तो होइन। हामीले नेचर अफ वर्क भनेको चाहिँ यो हो, त्यो रिसर्च गर्दाखेरि के रोल लिनुभयो उहाँहरूले भन्ने कुरा यहाँ राख्नुपर्ने हुन्छ। यो हाम्रो डिक्लेरेसन डकुमेन्ट हो। त्यसै गरेर अब नेक्स्ट डकुमेन्ट छ हाम्रो मेनुस्क्रिप्ट। मेनुस्क्रिप्टमा यो टेम्प्लेट चाहिँ होइन, तर हरेक कुरालाई कसरी मेन्सन गर्ने, त्यसलाई कसरी कहाँ राख्ने भन्ने कुरा बारेमा छ। जस्तै अब त्यसपछि आएर अब्स्ट्र्याक्टहरू भयो, त्यसपछि किवर्ड्स, इन्ट्रोडक्सनहरू, इन्ट्रोडक्सनमा के कुरा, कस्तो कुरा इन्क्लुड गर्ने, के कुरा राख्ने भन्ने कुरा, मेथड सेक्सनमा के राख्ने, कस्तो गर्ने भन्ने कुरा सबै डिटेलमा दिएको छ यहाँनिर। यहाँहरूले राम्रोसँग हेर्नुहोला। डिस्कसनहरू कसरी लेख्ने, रिजल्टहरू कसरी गर्ने लेख्ने, कन्क्लुजन कसरी लेख्ने, त्यसपछि आएर एक्नोलेजमेन्टमा के राख्ने, प्लस रेफरेन्सेसहरू कसरी गर्ने, अनि त्यसपछि आएर टेबल्सहरू कसरी बनाउने, अनि त्यसको टेबललाई कसरी राख्नुपर्छ भन्ने कुरा छ। र एउटा यो कुरा इम्पोर्टेन्ट छ। धेरै अथरहरूले चाहिँ थुप्रो लिजेन्सहरू राख्नु पर्यो अथवा इन्फर्मेसन दिनु पऱ्यो भने एउटा स्ट्रिक, दुईवटा स्ट्रिक, तिनवटा स्ट्रिक, चारवटा स्ट्रिक दिएर राख्नुहुन्छ। त्यस्तो गर्ने नै यो सिम्बल युज गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम चाहिँ स्ट्रिक्स, त्यसपछि क्रस, त्यसपछि यो सबै यो यही अनुसारले सिम्बलहरू युज गर्नुपर्ने हुन्छ। यो यहाँनिर राम्रोसँग दिएको छ। त्यस्तै गरेर इलुस्ट्रेसन, स्पेसली ग्राफ्सहरू, इमेज, डायग्रामहरू छ भने त्यो कसरी बनाउने, कुन फर्मेटमा हुनुपर्छ भन्ने कुरामा यो डिटेलमा यहाँ दिइएको छ राम्रोसँग। यो डकुमेन्ट राम्रोसँग हेर्नुहोला। त्यसपछि कसरी फिगरहरू राख्ने, युनिट अफ मेजरमेन्ट्समा हामीले कुन चाहिँ युज गर्छौँ त्यो सबै डिटेल यहाँ दिएको छ। एब्रिभिएसन र सिम्बल्सहरूलाई कसरी गर्ने, तर स्पेसली एट द रेट एन्ड एन यो चाहिँ युज गर्न हुँदैन यो टेक्स्टमा कहीँ पनि। यो चाहिँ यसको सत्तामा एट द रेटमा एट द रेट नै लेख्ने अथवा एनको ठाउँमा एएनडी एन गरेर गर्नुपर्ने हुन्छ। यो डिटेलमा यहाँनिर दिएको छ यो हाम्रो मेनुस्क्रिप्ट। यो मेनुस्क्रिप्ट प्रिपरेसन गर्दा ध्यान दिनुपर्ने कुरा हो। यो इथिकल अप्रुभल भन्ने कुरा त यहाँले जुन इन्स्टिट्युसनल रिभ्यू कमिटी अथवा इआरबी एनएचआरसीबाट लिएको अप्रुभल लेटर हो। त्यसको त स्क्यान गरेर अथवा पिडिएफ बनाएर हामीलाई चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जेएनएमए चेकलिस्ट,
JNMA चेकलिस्टमा चाहिँ यसमा बेसिकली चेकलिस्ट नै छ. यो चेकलिस्टमा के के छ, यो हामीले फरवर्डिङ लेटर सब्मिट गऱ्यौँ, अथरसिप इन्क्लुड गऱ्यौँ, डिक्लेरेसन इन्क्लुड गऱ्यौँ, मेनुस्क्रिप्ट इन्क्लुड गऱ्यौँ र इथिकल अप्रुभल लेटर जुन चाहिँ आइआरसीबाट अप्रुभ गरिएको लेटर हो त्यो चाहिँ इन्क्लुड गऱ्यौँ भन्ने कुरा चाहिँ सबै यहाँ दिएको छ. त्यसपछि डबल स्पेसिङ हुनुपर्छ आर्टिकलहरू, 2.5 cm मार्जिन फ्रम अल फोर साइड्स भनेर जुन यो डिटेलमा दिएको छ, सामसँग हेर्नुभयो भने चाहिँ सबै त्यहीँ दिएको छ. ल्याङ्ग्वेज एन्ड ग्रामरमा कस्तो हुनुपर्छ भनेर, जस्तै 1 to 9 स्पेल आउट गर्ने हो. स्पेल आउट भनेको 1 ओएनई 1, 9 एनआइएन 9 भनेर लेख्नुपर्ने हुन्छ, 1 to 9 तर 10 माथि चाहिँ नम्बर नै राख्नुपर्ने हुन्छ. त्यो चाहिँ स्पेसली यो रिजल्ट सेक्सनहरूमा चाहिँ इम्पोर्टेन्ट हुन आउँछ. टेबल र फिगरले कसरी राख्ने, त्यसपछि अलिकति फर्मेट पनि दिएको छ रिसर्च आर्टिकलको, जस्तै टाइटल कस्तो हुनुपर्छ, अब्स्ट्र्याक्टलाई कसरी बनाउने, जस्तै स्ट्रक्चर अब्स्ट्र्याक्ट र हाम्रो जस्तै इन्ट्रोडक्सन, मेथड्स, रिजल्ट्स, कन्क्लुजन्स एन्ड किवर्ड्स. स्पेसली धेरैले गल्ती गर्ने चाहिँ यसमा इन्ट्रोडक्सनको ठाउँमा ब्याकग्राउन्ड राखिदिन्छन्, मेथड्सको ठाउँमा मटेरियल एन्ड मेथड्स, रिजल्ट्समा रिजल्ट मात्रै यहाँ एस हेर्नुहोस्, त्यसपछि कन्क्लुजन्समा कन्क्लुजन मात्रै एस हटाइदिएको हुन्छ, किवर्ड्समा किवर्ड्स हो, कि स्पेस वर्ड्स होइन. धेरैले यो यहाँनिर गल्ती गरेको हुन्छ, त्यस कारणले यहाँ जे छ त्यही नै हो. रिसर्च भनेकै त्यही हो. यति मेटिकुलसली हामीले हेर्छौँ कि मेथड्समा मेथड एस हटाएर मेथड मात्रै गरिदिनु भयो भने त्यो पनि मिस्टेक नै हो. त्यस कारणले यो सबै कुराहरू यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ. जस्तै रिसर्च आर्टिकलको वर्ड लिमिट चाहिँ 250 words हो भने 3-5 किवर्ड्सहरू चाहिन्छ. त्यस्तै गरेर यो इन्ट्रोडक्सनको वर्ड लिमिट 150, त्यसमा के राख्ने, कस्तो गर्ने, मेथड सेक्सनमा कुन कुन कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ, रिजल्टमा कसरी लेख्ने, डिस्कसन कसरी गर्ने, कन्क्लुजन कसरी लेख्ने, एक्नोलेजमेन्टदेखि लिएर रेफरेन्स र फिगर्सहरूले कसरी राख्ने भन्ने कुरा यहाँ दिएको छ. यसरी त्यस्तै गरेर अलिकति फर्मेट चाहिँ यो केस रिपोर्टको बारेमा पनि छ. यो त भयो हाम्रो जुन डकुमेन्टहरू छ, फर्मेटिङ डकुमेन्टहरू, सप्लिमेन्ट्री डकुमेन्ट र मेनुस्क्रिप्टको बारेमा भयो. अब हामी यो ओरिजिनल आर्टिकलको बारेमा, ओरिजिनल आर्टिकलको टेम्प्लेटको बारेमा कुरा गरौँ. हुन त सबै टेम्प्लेट यहाँले डाउनलोड गर्नु भने बुझिहाल्नुहुन्छ. फर इक्जाम्पलको अहिले हामी ओरिजिनल आर्टिकलको बारेमा मात्रै कुरा गर्दैछौँ. ओरिजिनल आर्टिकललाई क्लिक गर्नुभयो भने चाहिँ एउटा डकुमेन्ट डाउनलोड हुन्छ. डकुमेन्ट खोल्नु भने चाहिँ त्यो यस्तो खालको खोल्छ. खोलिसकेपछि यहाँनिर टाइटल राख्ने हो. धेरैले यसलाई चाहिँ डिलिट गरेर, यसलाई डिलिट गरेर फालिदिने यो कमेन्टलाई चाहिँ, तर धेरैले यो डिलिट पनि गर्न नगरेर सिधै हामीलाई टाइटल मात्रै राखेर पठाउनु, त्यस्तो गर्नेन. अलिकति नुहाउ हुनुपर्छ वर्ड डकुमेन्टको बारेमा. सो यो कमेन्ट्स यहाँ दिएको छ, डिलिट दिस टेक्स एन्ड इन्सर्ट टाइटल अफ दि आर्टिकल भन्ने यहीँ भनेको छ. तर धेरैले चाहिँ यहीँनिर टाइटल राखेर अनि त्यसपछि यो चाहिँ हटाउनुहुन्न, नहटाएर नै सब्मिट गरेको हुन्छ. यो डकुमेन्ट मैले 2009 प्रिपेयर गरेको हो, अलमोस्ट आजभन्दा धेरै वर्ष अगाडि, तर स्टिल हामी यही नै फर्मेट युज गर्दैछौँ अहिले पनि. त्यसपछि अब्स्ट्र्याक्टमा आइसकेपछि वर्ड लिमिट नै दिएको छ, 250 words लिमिट हो, त्योभन्दा बढी दिनुहुन्न भनेर भनेको छ, 250 words. इन्ट्रोडक्सन राख्ने हो यहाँनिर, ब्याकग्राउन्ड होइन, इन्ट्रोडक्सन. मेथड्समा एस हो, मेथड हो, मटेरियल एन्ड मेथड्स पनि होइन, मेथडोलोजी पनि होइन, मेथड्स हो. सो आइडियली कस्तो हुन्छ भने चाहिँ यहाँले आफ्नो आर्टिकल बनाइसकेपछि यो हेडिङहरू यत्तिकै राखिदिने, जुन मेन हेडिङ अब्स्ट्र्याक्ट भयो सब हेडिङ पनि यस्तै नै राखिदिने. यसको पछाडि जुन आफ्नो टेक्स्ट कपी गरेर पेस्ट गर्नु भने कहीँ पनि एरर हुँदैन यहाँ चाहिँ. सो धेरैले चाहिँ यहीँनिर गल्ती गर्नुहुन्छ, इन्ट्रोडक्सन ठाउँमा ब्याकग्राउन्ड गरिदिने, मेथड्सको ठाउँमा मेथोडोलोजी गरिदिने अथवा मटेरियल मेथड गरिदिने, रिजल्ट्सको ठाउँमा रिजल्ट मात्रै गरिदिने, एस हटाइदिने, कन्क्लुजन्समा यस हटाइदिने, कन्क्लुजन मात्रै गरिदिने, किवर्ड्सलाई सेपरेट गरिदिने, त्यस्तो होइन, त्यस्तो गरिदिने. त्यस कारणले यो जुन हाम्रो टेम्प्लेटमा दिएको हेडिङ र सब हेडिङ छ त्यसको छेउमा चाहिँ, नेक्स्ट टु देम, तपाईँहरूले चाहिँ कपी गरेर पेस्ट गरिदिनु भयो भने, आफ्नो टेक्स्टले गर्नु भने, हाम्रो हेडिङ र सब हेडिङमा चाहिँ कहीँ पनि एरर हुँदैन. र धेरै यसो यहाँनिरको यो एररले गर्दा पनि आर्टिकल रिजेक्ट हुने हुन्छ. यो किवर्ड्समा 3-5 दिने र त्यसलाई चाहिँ सेपरेटेड बाई सेमी कोलन, नट बाई कमा, सेमी कोलनले सेपरेट गर्नुपर्ने हुन्छ. र हरेक किवर्ड्सहरू स्मल लेटरमा आउनुपर्छ, यहाँनिर डिटेलमा दिएको छ. स्पेसली किवर्ड्स के राख्ने भन्ने बारेमा कन्फ्युजन भयो भने चाहिँ मेडिकल सब्जेक्ट हेडिङ भन्ने छ, जुन लिङ्क पनि दिएको छ, त्यहाँ गएर क्लिक गर्नु भने कस्तो कस्तो कुराहरू किवर्ड्स राख्न सकिन्छ त्यहीँ दिएको छ. त्यसपछि नेक्स्ट आयो इन्ट्रोडक्सन. इन्ट्रोडक्सन यो क्यापिटलमै हुन्छ, अल लेटर क्यापिटलमै हुन्छ. त्यसपछि यहाँ भनेको छ यसमा 3 paragraph दिने हो, 150 words लिमिट हो. र आइडियली 50 words यो 3 कुराले लेख्नुभयो, जस्तै के बारेमा हो यो रिसर्च, त्यसपछि यसको इम्पोर्टेन्स के हो रेसनली दिने,
अनि अर्को चाहिँ अब्जेक्टिभ, तपाईँको यो रिसर्चको अब्जेक्टिभ के हो भने तिनवटालाई 50-50 वर्डमा दिनु नै पुग्छ। हामीले यहाँ हरेक कुरा डिफाइन गरेर बस्नु पर्दैन, किनभनेपछि त्यहाँ अब एउटा मेन कुरा दिइसकेपछि रेफरेन्स हुन्छ, साइटेसन हुन्छ, अरू कसैले के बुझ्नु मन लाग्छ त्यो साइटेसनमा गएर हेर्नु पढिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ। त्यस कारणले सबै कुरा इलाबोरेट गर्नु पर्दैन, मेनली तिनवटा कुरालाई एड्रेस गरिदिने भने 150 वर्डमा पुग्छ। र अर्को कुरा चाहिँ साइटेसन गर्ने बेला चाहिँ धेरैको चाहिँ यो मिस्टेक भएको छ, जस्तै अब हामी यसमा जाउँ, हाम्रो यो फर इक्जाम्पल अब हाम्रो जर्नलमा जाउँ, यो हाम्रो जर्नल हो, जर्नलमा कुनै एउटा पब्लिस भएको आर्टिकल हेरौँ, जस्तै अब यही आर्टिकल हेरौँ हामीले, यो आर्टिकललाई हामीले हेऱ्यौँ भने चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि रेफरेन्स साइट गर्ने बेला, टेक्स्टमा साइट गर्ने बेला चाहिँ यो जुन हेर्नु हो फुल स्टपभन्दा पछाडि हुन्छ र सुपर स्क्रिप्ट हुन्छ। धेरैले चाहिँ लार्ज ब्राकेटभित्र राखेर रेफरेन्स गरिदिएको हुन्छ, कसैले चाहिँ सुपर स्क्रिप्ट गरेको तर लार्ज ब्राकेट हुन्छ। त्यो हाम्रो स्टाइल भनेको कमा अथवा फुल स्टपभन्दा पछाडि सुपर स्क्रिप्टमा राख्नुपर्ने हुन्छ, त्यस कारणले यो हाम्रो फर्मेट हो। ल, यो पिडिएफ खोलेको बारेमा कुरा गरिहालौँ। सो यो टाइटल यसरी राखिन्छ, अनि अर्को अथर इन्फर्मेसन दिने बेला जुन चाहिँ धेरै पछि हो, जब आर्टिकल एक्सेप्ट हुन्छ अनि हामी कपी एडिटिङले पठाउँछौँ त्यस्तो बेलामा यो गर्ने चाहिँ, त्यस्तो बेलामा चाहिँ फुल नेम दिने, कमा अनि सुपर स्क्रिप्ट हुन्छ। धेरैले चाहिँ यो कमाभन्दा अगाडि गर्छन्, त्यस्तो होइन, हाम्रो जुन फर्मेट छ त्यही फर्मेटमै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अफिलिएसन इन्फर्मेसन दिइसकेपछि लास्टमा फुल स्टप हुन्छ यहाँनिर। सो यो सबै यहाँ राम्रोसँग हेर्नुभयो भने, यो सबै मजाले हेर्ने हो, यो कहाँनिर कस्तो के भइरहेछ भनेर हेर्नुभयो भने यहीँ पनि देखिन्छ। त्यसपछि करेस्पोन्डेन्स इन्फर्मेसनमा हामीले एमबिबिएस एमएस भनेर राख्दैनौँ, त्यो डिग्री यहाँ राखिदिने, हाम्रो फर्मेटमा राख्दैनौँ हामीले, त्यो चाहिँ कुनै कुनै जर्नलले राख्छन्, आफ्नो आफ्नो जर्नलको स्टाइल हो। जेएनएमएले चाहिँ डिग्रीहरू नराख्नुको कारण चाहिँ अब ठुलो डिग्री भएको आर्टिकल पढ्दाखेरि रिडरले ओहो ठुलो मान्छेले लेखेको रहेछ भनेर कहिले पनि क्रिटिकली उसले आर्टिकललाई पढ्दैन, त्यस कारणले गर्दाखेरि हामी त्यो बायसनेस नआओस् भनेर नराखेको। सो अफिलिएसन इन्फर्मेसन दिने, एट द एन्डमा नेपाल जस्तै यो फुल स्टप हो, त्यसपछि इमेल, ई डेस मेल पनि होइन फेरि, ई अनि क्यापिटल एम पनि होइन फेरि, यो इमेल अनि कोलन त्यसपछि इमेल एड्रेस हुन्छ, अनि कमा त्यसपछि फोन अनि सेमिकोलन अनि कन्ट्री कोड नम्बर र फोन नम्बर राखेर लास्टमा फुल स्टप हुन्छ। करेस्पोन्डेन्ट इन्फर्मेसन चाहिँ पछि पब्लिस गर्ने बेला काम लाग्ने कुरा हो। अनि यो साइटेसनको कुरा गर्दै थिएँ मैले। सो त्यो इन्ट्रोडक्सनको कुरा भयो। त्यसपछि आएर मेथड्स सेक्सनमा हामीले 5-6 कुराहरू राखेको छौँ, जुन चाहिँ त्यही अर्डरमै मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै स्टडी डिजाइन कुन चाहिँ हो, धेरै जस्तोले चाहिँ दिस इज अ रिट्रोस्पेक्टिभ स्टडी, दिस इज अ प्रोस्पेक्टिभ स्टडी मात्रै भन्नुहुन्छ, त्यो भनेको स्टडी डिजाइन होइन, त्यो भनेको एउटा ठाउँमा उभिएर अगाडि फर्केर हेरेको कि पछाडि फर्केर हेरेको भन्ने हो। पछाडि फर्केर हेर्नुभयो भने रिट्रोस्पेक्टिभ भयो, अगाडितिर हेरिदिनुहुन्छ भने चाहिँ प्रोस्पेक्टिभ भयो, त्यो स्टडी डिजाइन होइन, त्यो चाहिँ अप्रोच हो, तपाईँले कुन अप्रोच लिएको भन्ने मात्रै हुन्छ। त्यस कारणले स्टडी डिजाइन के हो भनेर यहाँ स्टडी डिजाइन मेन्सन गर्नुपर्ने हुन्छ, कुन ठाउँमा गरेको, कहिलेदेखि कहिलेसम्म गरेको, इथिकल अप्रुभल लिएको छ कि छैन, त्यसपछि पेसेन्ट कन्सेन्ट छ कि छैन। आइडियली रिटर्न कन्सेन्टलाई बढी राम्रो मानिन्छ, तर स्टडीको नेचर अनुसार पनि भर्बल कन्सेन्टलाई पनि मानिन्छ। अनि इन्क्लुजन र एक्सक्लुजन क्राइटेरिया एप्रोप्राइट छ भने, रेलेभेन्ट छ भने त्यो पनि दिनुपर्ने हुन्छ। स्याम्पल साइज कसरी क्यालकुलेट गर्नुभयो र स्याम्पलिङ कसरी लिनुभयो, स्याम्पल साइज क्यालकुलेट गर्नुको इम्पोर्टेन्स के छ भनेपछि, धेरैजसो मान्छेहरूले 50 100 प्लिजन नम्बरमा रिसर्च गरिन्छ, जुन चाहिँ स्ट्याटिस्टिकली त्यसले कुनै पनि कुरालाई रिप्रेजेन्ट गर्दैन। त्यस कारणले गर्दाखेरि स्ट्याटिस्टिकली सिग्निफिकेन्स होस् भन्नको लागि चाहिँ स्याम्पल साइज क्यालकुलेट गरेरै गरेको स्टडीको बढी भ्यालु हुन्छ र त्यसलाई नै बढी साइन्टिफिक मानिन्छ र त्यसलाई नै एक्सेप्ट गरिन्छ। त्यस्तै गरेर स्ट्याटिस्टिकल एनालाइसिस पनि स्टडी डिजाइनको अनुसार स्ट्याटिस्टिकल एनालाइसिस छ कि छैन। अब जस्तै फर इक्जाम्पल कोड स्टडी गरेछु भन्ने, तर यहाँ स्ट्याटिस्टिकल एनालाइसिसमा चाहिँ मैले अर्ड रेसियो लिएन भनेपछि त पुग्दै पुगेन नि, त्यो त चाहिन्छ त्यसको लागि त। सो स्टडी डिजाइन अनुसारले कुन चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस युज गरेको र कुन चाहिँ सफ्टवेयर युज गरेको त्यो भन्नुपर्ने हुन्छ। सिम्पल रिसर्च छ जुनमा चाहिँ धेरै क्यालकुलेसन भएको छैन अनि त्यस्तोमा चाहिँ मैले एसपिएसएस युज गरेँ भन्नु पर्दैन, धेरैले चाहिँ म एसपिएसएस युज गरेँ भनेर लेख्नुहुन्छ, त्यो चाहिँदैन। एप्रोप्राइट सफ्टवेयर त्यो सिम्पल रिसर्चको लागि त माइक्रोसफ्ट एक्सेल पनि हुनसक्छ र मेनुअल क्यालकुलेसन पनि हुनसक्छ, जरुरी छैन सफ्टवेयरै दिनुपर्छ भन्ने। सो यसको अझै डिटेल चाहिँ मेन्युस्क्रिप्ट डकुमेन्ट चाहिँ मैले अघि देखाएको, त्यसमा भनिएको छ मेथड सेक्सन कसरी लेख्ने भनेर। त्यस्तै गरेर रिजल्ट्स, रिजल्टलाई कसरी लेख्ने,
त्यसपछि डिस्कसन कसरी गर्ने, त्यसपछि कन्क्लुजन्स कसरी लेख्ने. धेरैले चाहिँ कन्क्लुजनमा आफ्नै डाटाहरू राख्नुहुन्छ, त्यो गर्ने होइन. एनिवे यसको बारेमा धेरै नजाउँ, पछि हाम्रो ट्रेनिङहरूमा हामी बढी कुरा गरौँला. कन्क्लुजन्स, त्यसपछि आएर एक्नोलेजमेन्ट्स भइहाल्यो, त्यसपछि आएर रेफरेन्सेस कसरी राख्ने, के राख्ने, सबै यो मेन्ली गेम अफ पङ्क्चुएसन हो, त्यसमा ध्यान दिनुपर्ने हुन्छ. अनि यो टेबलहरू कसरी राख्ने, के गर्ने, स्पेसली यो टेबलको टाइटल राख्ने बेला टेबल वान डट हो, त्यहाँनिर चाहिँ धेरैले कोलन गरेर पठाइदिनुहुन्छ. टेबल वान डट, त्यसपछि टाइटल, अनि एट द एन्डमा फुल स्टप. सो त्यस्तै गरेर टेबल टू डट टाइटल डट. सो यो यसरी नै यो फर्मेट हाम्रो यो हो. धेरैले चाहिँ टेबल टू अनि त्यसपछि कोलन गरिदिनुहुन्छ, कसैले कसैले चाहिँ टेबल डेस वान गर्नुहुन्छ अनि फेरि कोलन गरिदिनुहुन्छ, त्यो पनि रङ हो. हाम्रो आफ्नो फर्मेट अनुसार बनाएर पठाइदिनु पऱ्यो. सो यो यो हाम्रो ओरिजिनल आर्टिकल टेम्प्लेट डाउनलोड गर्नुभयो भने चाहिँ यो डकुमेन्ट आउँछ, जुन चाहिँ यस यही डकुमेन्टमा यहाँले आफ्नो मेन्युस्क्रिप्टले प्रिपरेसन गरेर यो कुरालाई यहाँले मनन गरेर आफ्नो आर्टिकललाई जिएनएमएको गाइडलाइन अनुसार प्रिपेयर गरेर सब्मिट गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ. धन्यवाद.